सामाजिक सञ्जाल फेसबुकको मार्फतबाट आफ्ना फ्यान्सहरूसँग नेपाली फ्यान्सहरूसँग चाहिँ इन्टरेक्ट गरिरहने नेपालका प्रशिक्षक अब्दुल्ला अल मुथारिनले आज मात्र राजीनामा दिएका छन्। उनले चाहिँ राजीनामा अब त्यही आफ्नै फेसबुक चाहिँ पोस्टको मार्फतबाट चाहिँ आफूले राजीनामा दिनको लागि चाहिँ इन्फा जाँदै गरेको भनेर पोस्ट गरेका थिए दिउँसो। त्यो पोस्ट गर्नुभन्दा एक दिन अगाडि मात्र उनले चाहिँ नेपाली फुटबल फ्यानहरूको यो सपोर्टको कारणले लभको कारणले गर्दाखेरि नै हामी कुनै न कुनै दिन एक दिन चाहिँ सक्सेसफुल हुनेछौँ, त्यही कारणले गर्दाखेरि चाहिँ हामीले चाहेको नेपाली फुटबल टिममा हामीले देखेको सपना हामी अचिभ गर्नेछौँ, वान फर अल फर वान अनि वान टिम जय नेपाल भनेर यो पोस्ट गरेका थिए। तर त्यसको 24 घन्टा नबित्दै उनले चाहिँ आफूले राजीनामा दिनको लागि चाहिँ इन्फाको अफिस जान लागेको र चाहिँ आफ्नो राजीनामाको मुख्य कारण भनेको चाहिँ सिनियर भाइस प्रेसिडेन्ट पङ्कज नेम्माङ हुन्, जसको कारणले चाहिँ जसले चाहिँ उनलाई चाहिँ 3 हप्तादेखि ड्रामा गरिरहेका छन् भनेर फेसबुकमा पोस्ट हानेका थिए। अब त्यो पोस्ट पछाडि फेसबुकमा चाहिँ अब धेरैले चाहिँ उनको समर्थन गर्दै त्यसमा कमेन्टहरू गर्न थाले, पोस्टहरू गर्न थाले भने कतिले उनको विरोध पनि गरे, उनले चाहिँ सधैँ ठुल्ठुलो कुरा गर्ने काम चाहिँ केही अचिभमेन्ट्सहरू चाहिँ केही नदिने भन्ने खाले कमेन्टहरू पनि गरे। अब यही कुरा चाहिँ दिउँसो भएको घटना हो र बेलुकातिर फेरि सिनियर भाइस प्रेसिडेन्ट पङ्कज नेम्माङले यो विषयमा प्रतिक्रिया दिँदै मिडियाकर्मीहरूसँग चाहिँ कुरा गर्दै उनले चाहिँ उहाँको चाहिँ अलिकति पछिल्लो समयहरू मेन्टल्ली उहाँ तनावमा रहेको कारणले यस्तो कुराहरू भन्नुभएको र चाहिँ अझ यो चाहिँ विशेष गरी इन्फाको आउँदै गरेको चुनावले गर्दाखेरि चाहिँ यो माहौल क्रिएट भएको हो, उहाँलाई कसैले उस्काइदिएको हो मेरो विरुद्धमा, त्यस कारणले गर्दा चाहिँ इन्फाको चुनाव आउँदै गरेको कारणले कसैले गरेको षड्यन्त्र हो, त्यसलाई सिरियसली नलिउँ भन्ने कुरा पङ्कज नेम्माङले अब जनाइदिनु भएको छ। अब यो नेपाली फुटबल क्षेत्रमा भएको यो एउटा घटना भयो। त्यस पछाडि पछिल्लो समय चाहिँ नेपाली स्पोर्ट्स क्षेत्रमा घटेको यो पोलिटिक्ससँग जोडिएको एउटा मात्र घटना भने पक्कै होइन। केही समय अगाडि ओलम्पिक्समा नेपालमाबाट पठाइएका 24 जना चाहिँ टिम मेम्बरहरूमध्ये 2 या 3 जना मात्र खेलाडी थिए, अरू सबै चाहिँ अनि टिम म्यानेजरको नाममा के का नाममा घुम्न गएका व्यक्ति थिए। अर्को केस सन्दीप लामिछानेले भिजा नपाएको कारणले गर्दा अथवा केही गभर्मेन्टल प्रोसिड्युरको कारणले गर्दाखेरि उनले 100 खेल्न पाएनन्। यी त इक्जाम्पलहरू मात्र हुन्, यस्ता थुप्रै चाहिँ अन्य इक्जाम्पलहरू छन्, अन्य केसेसहरू छन् जहाँ चाहिँ फुटबल खेलाडीहरूले फुटबल प्रशिक्षकहरूले आफूले चाहे अनुरूप खेल देखाउन पाएका छैनन्, आफूले चाहे अनुरूप काम गर्न पाएका छैनन् गभर्मेन्टल प्रेसरको कारणले अथवा पोलिटिकल प्रेसरको कारणले गर्दाखेरि। अब यो फुटबलमा खेलकुदमा पोलिटिक्स घुसाउने कि नघुसाउने भन्ने यो विवाद धेरै अगाडिबाट चलिरहेको हो र धेरैले चाहिँ राजनीति भन्ने कुरा राजनीतिमै रहनुपर्छ, खेलकुदमा राजनीति गर्नु हुँदैन भन्ने कुरा छ। अब हुन पनि हो, किनकि स्पोर्ट्स भन्ने कुरा भनेको त हामी सबैजना सँगै बसेर हेर्ने, चाहे त्यो कङ्ग्रेस होस्, चाहे माओवादी होस्, चाहे एमाले होस्, एमाले ओली पक्षको होस्, देउबा माधव नेपाल पक्षको होस्, डेमोक्रेट्स होस्, रिपब्लिकन्स होस्, सबैजना एकै ठाउँ बसेर हेर्ने हो। आफ्नो खेल आफ्नो देशको खेलाडीले खेल जितिरहँदाखेरि त्यहाँनिर चाहिँ कङ्ग्रेसले जित्यो अथवा जसको सरकार छ उसले जितेको भन्ने हुँदैन, समग्र राष्ट्रले जितेको भन्ने हुन्छ। यहीभन्दा अगाडि चाहिँ फुटबलमा चाहिँ हामीले ट्राई सिरिज जितिराख्दाखेरि त्यहाँनिर ओली सरकारले जितेको भन्ने त भएको थिएन नि त, त्यहाँनिर समग्र राष्ट्रले जितेको भन्ने कुरा आइरहेको थियो नि त। भन्नुको अर्थ कुनै पनि खेलकुदले चाहिँ पुरै विश्व पुरै खेलाडीहरूलाई मात्र नभएर दर्शकहरूलाई जो जो चाहिँ विभिन्न कुराहरूले रेसको कारणले गर्दा होस्, आफ्नो समुदायको कारणले गर्दा होस्, राजनीतिक चाहिँ कुराहरूले गर्दाखेरि होस् डिभाइडेड भएकाहरूलाई एकै ठाउँ ल्याएर आउँछ। नेसनको कुरा गरिरहँदा खेलाडीहरूले हामीले चाहिँ राष्ट्रगान बजाइरहँदा खेलाडीहरूले आफ्नो टिसर्ट लगाएर नेसन रिप्रेजेन्ट गरिरहेको हुन्छन्, हामी राष्ट्रगान बजाइरहँदा आफ्नो देशका खेलाडीहरूले राष्ट्रगानमा चाहिँ उभिरहँदाखेरि हामी पनि उभिन्छौँ राष्ट्रको सम्मानका निम्ति। भन्नुको अर्थ यो खेलकुद भन्ने कुरा एकदमै राष्ट्रियतासँग जोडिएर आउने कुरा हो, राजनीतिभन्दा धेरै नै परको कुरा हो। त्यस कारणले गर्दा यस्ता खेलकुद गतिविधिहरूमा राजनीतिक दबाबहरू, राजनीतिक प्रेसरहरू, पोलिटिक्सहरू नभएकै राम्रो। अब यो अब्दुल्ला अल्मुथारी र चाहिँ पङ्कज नेम्माङको केसमा छानबिन हुन आवश्यक छ, के कारणले गर्दाखेरि यस्तो पोस्टहरू आयो, के कारणले गर्दाखेरि यो इन्फाको इलेक्सनको कारणले गर्दा हो, या चाहिँ सिरियसली पङ्कज नेम्माङले केही प्रेसर गराइरहेका थिए, केही माथिबाटै आएको दबाब छ कि, यसमा हामीलाई त्यति धेरै कुरा थाहा छैन र हामीले भनेको त उहाँहरूले भनेको कुराहरूबाट एजम्सन गर्ने मात्र हो। तर सत्य तथ्य के हो त, त्यो कुरा चाहिँ पत्ता लगाएर यो फुटबलमा अथवा स्पोर्ट्समा यो पोलिटिक्स चाहिँ सधैँको लागि हटाउन आवश्यक छ। हस्, थ्याङ्क्स फर वाचिङ आवर भिडियो।